नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 221औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान बज्राचार्य। दैनिक 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुँदै आइरहेको यस प्रत्यक्ष प्रसारण राजेन्द्र मान बज्राचार्य फेसबुक मार्फत तपाईहरुले हेरिराख्नु भएको छ र विगत 12-15 दिनदेखि यस कार्यक्रममा नाम संगतिको बारेमा व्याख्या विश्लेषण यहाँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र हिजोसम्ममा नाम संगतिको चौथो परिवर्तन अर्थात् चौथो अध्याय वज्रधातु मण्डलको सन्दर्भमा चौथो पंक्तिसम्मको जानकारी यहाँहरूले लिइसक्नु भएको छ र आज यही नाम संगतिको 5औं पंक्तिको बारेमा यहाँहरूलाई जानकारी गराउने छु। My dear Dhamma friends and followers, I welcome all of you in Vajrayana Buddhist Education 221 episodes, with elaborately discussing and teaching of Vajrayana Buddhist Education since few days ago. It means 12-15 days ago, you are you are having knowledge about the elaborately discussion about the Nama Sangiti. Till yesterday, you have got the Nama Sangiti's 4th chapter. The 4th chapter describes you about the Vajradhatu Mandala. From 4-5 days ago, Vajradhatu Mandala is describing elaborately, very deftly. And about the 4th chapter, Vajradhatu Mandala, till yesterday, you have got the knowledge about 4th paragraph. Today, I am going to elaborately discuss you about the 5th chapter, or 5th paragraph of Vajradhatu Mandala. Please be stay from 6 to 6:30 for Nepali version and 6:30 to 7 p.m. You can see and have a knowledge about Nama Sangiti in English language. Please be stay 1 hour. Be sacrifice your time of 1 hour for the knowledge of Nama Sangiti, because Nama Sangiti is the main source of knowledge to acquire the enlightenment process. Now I am going to elaborately discuss you in Nepali language first. आदरणीय कल्याण मित्रहरू, नाम संगीतिको यो चौथौं परिवर्तन वज्रधातु मण्डलको 5औं पंक्तिमा के उल्लेख गरिएको छ भन्दाखेरि महालोभ सर्वलोभ निषूदनम महाकामो महासौख्य महामोद महारति। यो विषय चाहिँ उल्लेख भएको पाउँछौं। महा भनेपछि बृहत अर्थात् धेरै भन्ने कुरा त यहाँले ज्ञान प्राप्त गरिसक्नु भएको छ र यो ज्ञान प्राप्त गर्ने सन्दर्भमा अब आजको यो 5औं पंक्तिमा उल्लेख भएको महामह भनेको धेरै मोहमा डुब्नु, धेरै लोभमा डुब्नु र सबै नै आफूले प्राप्त गर्न खोज्नु, यसले हामीलाई हानिकारक हुन्छ
भनेर जानकारी गराएको हो। यो हानिकारक हुने कारण के त भन्दाखेरि धेरै प्राप्त गर्न खोज्नु भनेको नै प्राप्त भए पनि यो हानिकारक छ, प्राप्त नभए पनि हानिकारक छ। प्राप्त भए पनि हामी दुखी हुन्छौँ, प्राप्त नभए पनि दुखी हुने गर्छौँ। अझ प्राप्त गर्न नसकेकाहरू भन्दा प्राप्त गरेकाहरू झन् चाहिँ दुखित हुने गर्दछ। तसर्थ यो प्राप्त नभएकाहरू भन्दा प्राप्त भएकाहरू दुखित हुन्छ भन्ने कुरामा एउटा उदाहरण दिन चाहन्छु। जुन उदाहरण हिजोको यो चौथौं परिवर्तनमा पनि मैले चौथौं चाहिँ पंक्तिमा पनि दिइसकेको थिएँ र त्यस्तै उदाहरण मैले आज अर्को दिनेछु। हिजोको उदाहरण थियो कोरोना भाइरस लागेका व्यक्तिहरूलाई जुन पीसीआर टेस्ट पोजिटिभ देखायो भने 3 लाख सरकारले दिने गरेको, त्यसमा झुठो रिपोर्ट पेश गरेर 3 लाख लिने व्यक्ति त खुसी हुनुपर्ने हो। किन भन्दाखेरि कुनै पनि रोग नलागिकन उसले 3 लाख प्राप्त गर्यो। तर त्यो 3 लाख प्राप्त गरेको खुसी धेरै बेरसम्म टिकिएन। कसरी टिकिएन भन्दाखेरि 3 लाख प्राप्त गरेको केही समयपछि नै उसको 5 जनाको परिवारमा सबै परिवारलाई कोरोना लाग्यो र पीसीआर टेस्टबाट सबैलाई नै पोजिटिभ देखायो। तर पनि त्यो समयमा उसले कुनै पनि रकम प्राप्त गर्न सकेन सरकारको तर्फबाट। किन भन्दाखेरि यस्तै झुटको प्रमाण पेश गरेर रकम लिन थालेपछि सरकारले रकमै दिन बन्द गरिसकेको थियो। भनेपछि 3 लाख प्राप्त भएको खुसी त्यो केही दिनपछि नै दुखीमा परिणत भयो। त्यसकारणले प्राप्त भएको भन्दा नभएको भन्दा पनि प्राप्त भएकोमा दुखी भयो। अब यसको अर्को उदाहरण दिन चाहन्छु। जुन चाहिँ यी कोरोनाको सन्दर्भमा लकडाउन भएपछि दैनिक रूपमा कमाएर खानुपर्ने व्यक्तिहरूलाई कमाउन सकेन र भोकै बस्न नपरोस् भनेर टोल बजारमा खाना वितरण गर्न ल्यायो। यो तपाईहरुले थाहा छँदैछ। खाना वितरण गर्न ल्याउनेले त एउटा महत्त्वपूर्ण रूपमा भोको बस्न नपरोस् भनेर ल्याएको हो नि। तर के भयो, त्यसरी वितरण गर्न ल्याएको कुरा वितरण गरेर गएको 1 घण्टा पनि नबित्दै तपाईले कतै फालेको फोहोरको डुङ्गरमा ती खानाहरू तपाईले देख्न सक्नुहुन्छ। अब त्यसले वितरण गर्नेलाई पनि दुखित तुल्यायो। किन भन्दाखेरि त्यसरी खाना लिएर पनि फोहोरमा फाल्यो आफूले नखाइकन। त्यसले गरेर खेर गयो वितरण गरेको कुरा भनेर वितरण गर्ने दानी व्यक्तिहरू समाजसेवीहरू दुखित भए। अर्कोतर्फ त्यो प्राप्त गर्ने व्यक्ति पनि दुखित भए। किन भन्दाखेरि मेरो बसाइको अगाडि नै त्यो वितरण गर्न ल्याउँथ्यो। मेरो बसाइको अगाडिपट्टि पनि उहाँहरूले लिनुहुन्थ्यो, लिएर मन्दिरको पछाडि वा कहीँ लुकेर त्यसलाई खोल्थ्यो। खोलेर चाहिँ यसो हेर्छ त्यो खानामा माछा मासु छ कि छैन। छ भने खान्थ्यो, छैन भने यस्तो चाहिँ खुवाउन ल्यायो भन्दै त्यो तुरुन्तै फाल्थ्यो। अब यसले के भयो त भन्दाखेरि त्यो लोभ, महालोभ, सर्वलोभमा उनीहरू फसे। मेहनत नगरिकन आफूले प्राप्त गरेको कुरालाई अझ चाहिँ महालोभ
सर्वलोभमा फसेर एकातिर त्यो खाना खिएर फालियो भने अर्कोतिर त्यसलाई खान नपाइकन फालेपछि त्यो व्यक्तिले मासु छ कि भनेर हेरेको नपाएपछि दुखित भयो। तर त्यो भिड गरेर लिने बेलामा दुर्बल व्यक्तिहरू, कमजोर व्यक्तिहरू र होछा व्यक्तिहरूले पाउँदैन थियो। किन भन्दाखेरि जतिसुकै लाइन राखेर दिन खोज्दाखेरि पनि दिन ल्याउने मान्छेको हातबाट ठुटिएर लिन्थ्यो। त्यो भिडमा दुर्बल, कमजोर भएका र होछा मान्छेहरूले पाउँदैन थियो। अनि उनीहरूले त्यो नपाएपछि एका कुनामा बसेर के भन्थ्यो भन्दाखेरि के गर्ने, मेरो भाग्य नै यस्तै हो, म दुर्बल छु, म होचो छु, त्यस कारणले मैले पाएन। बस मन आनन्दित गरेर फर्किन्थ्यो। तर जसले पायो उसले मासु भएको खाना नभएपछि एकदम मुख अँध्यारो गर्थ्यो र दिन ल्याउनेलाई अझ भन्ने हो भने अपशब्द प्रयोग गरेर गाली गलौजका शब्दहरू प्रयोग गर्थे। त्यति मात्रै होइन, फेरि कसैले दायाँ हातले पनि लिने, बायाँ हातले पनि लिने, फेरि चाहिँ के भन्दाखेरि त्यो लुगा परिवर्तन गरेर आफूले लगाएको ज्याकेटलाई फुकालेर फेरि लिन जाने चिन्छ भनेर 3-4 वटा 5 वटा यसरी लिन्थ्यो। त्यसरी लिँदाखेरि पनि खै मैले त 3टा मात्रै पाएँ, ऊ त्यसले त 10 वटा लिएछ भनेर 10 वटा लिनेसँग 3टा लिनेले त्यो चाहिँ तुलना गरेर आफूलाई दुखित गर्थ्यो। भनेपछि नपाउनेले त्यहाँ सेटिस्फाई भएर गए, चित्त बुझाएर गए आफ्नो कमजोरीमा, तर पाउनेले त्यसरी विविध प्रकारले यो चाहिँ दुखित भएर जान्थे। हो, यही हो महामोह महालोभ सर्वलोभ भनेको यही हो। जति लियो त्यति चाहिँ लिन खोज्ने, जति लियो त्योभन्दा बढी लिन खोज्ने, नपाएपछि दुःख हुने। त्यस कारणले यसले एउटा राग, द्वेष, मोह सृजना गर्यो। राग भनेको धेरै लिने, द्वेष भनेको आफूले खोजे जस्तो नपाएपछि द्वेष भावनाले तथा नाम गाली गलौजका शब्दहरू प्रयोग गर्ने र आफूले खोजे जति प्राप्त नभएपछि त्यो मोहले दुखित हुने हो। आदरणीय कल्याण मित्रहरू, त्यस कारणले यो नाम सङ्गीति भनेको यति गहिरो व्याख्या गरेर बनाएको एउटा प्रज्ञा पारमिताको सार हो, जुन सारले यसरी हामीले बुझ्न सक्यो भने यसले हाम्रो जीवनमा पूर्ण सफलतातर्फ अगाडि बढ्नको निमित्त हामीलाई महत्त्वपूर्ण बाटो देखाउने गर्दछ। आदरणीय दर्शकवृन्दहरू, यो फेसबुक लाइभ प्रत्यक्ष प्रसारणमा आइरहेको हुँदाखेरि तपाईहरुलाई जनि यो प्रसारण हुँदै पनि केही जिज्ञासा छ भने च्याटिङ गरेर कल नगर्नु होला, तर च्याटिङ गरेर लेखेर तपाईहरुले सोध्न सक्नुहुन्छ र त्यो तपाईले लेखेको कुरालाई मैले सकेसम्म तुरुन्तै जवाफ दिने प्रयासमा हुनेछु। र त्यसकारणले यो अभ्यास पनि तपाईहरुले गर्नुभयो भने अझ यो कार्यक्रमको सार्थकता एकातिर हुन्छ भने अर्कोतिर तपाईहरुको जिज्ञासा मेट्न पाउँछ र प्रसारण हुँदै तपाईहरुले सोध्नु भयो भने त्यो जस्तो सही सदुपयोग दोस्रो हुने छैन। किन भन्दाखेरि पछि सोध्छु भनेर बस्यो भने त्यो बिर्सिने पनि सक्छ र पछि दिएको जवाफ तपाईहरुले हेर्न नभ्याउन पनि सक्छ, हेर्न नपाउन पनि सक्छ।
र कहीँ कतै मैले त्यो जवाफ दिन चाहिँ चुक्न पनि सक्छ धेरैको यो चाहिँ समय बितेपछि। त्यसकारण यहाँहरूले यो लाइभ प्रसारण हुँदाहुँदै पनि च्याटिङ गरेर सोध्न सक्नुहुन्छ, तर टेलिफोन कल र मेसेन्जर कल नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अब यो वज्रधातु मण्डलको 6औं पंक्तिमा के लेखेको छ भन्दाखेरि महारूपो महाकाय महावाणी महावसु महानाम महादारो महाविपुल महामण्डल। अब यसरी यो 6औं पंक्तिमा यो लेखेकोबाट के भयो त भन्दाखेरि महारूपो भनेको भयंकर ठुलो वा विशाल स्वरूप, महाकाय त्यो विशाल स्वरूपमा पनि एकदम ठुलो चाहिँ शरीर काय महाकाय, जस्तो कि टुरी खेलको वज्रवीर महाकाल त्यो मानव स्वरूप भन्दा धेरै ठुलो छ। त्यसै गरेर महावर्ण महावपु, यो महावर्ण भनेपछि स्वरूपको वर्ण भन्दा चाहिँ अझ उत्तम वर्ण। कसै कसैको अनुहारको रङ देखेपछि हामीले भन्छौँ नि, ओहो उहाँको अनुहार त चकमन्न छ, उज्यालो छ, निक्लेश देखिन्छ भनेर हामीले भन्छौँ। हो, त्यस्तै निक्लेश स्वभाव यो अनुहार एकदम चाहिँ चम्किलो अनुहार, कुनै पनि दुःख पीर नभएको अनुहार त्यस्तो देखियो भने त्यसलाई यो महावर्ण भनेर भन्ने गरिन्छ। र महावर्ण भनेर यसरी भन्दै गर्दाखेरि अनि अर्को कुरा चाहिँ महानाम महादारो महाविपुद्ध मण्डल। मण्डल भनेको वरिपरि अर्थात् एउटा सीमा बन्धन भित्रको कुरा हो। त्यस कारणले यो चाहिँ ठुलो कुरा, जुन चाहिँ ठुलो कुरा भन्नासाले धेरै ज्ञान, धेरैलाई समेटिएको र धेरैको जिज्ञासा पूरा गर्न सक्ने, यो एक प्रकारले खोला भन्दा पनि नदी समान ठुलो नदी, अझ भन्ने हो भने नदी भन्दा पनि महामण्डल। महामण्डल भनेपछि महाद्वीप सरह, महासागर सरह, यस्तो ज्ञानको भण्डारलाई हामीले बुझ्ने प्रयास गर्नुपर्दछ। यो भनेको के भन्दाखेरि सम्पूर्ण रूपमा हामीले प्राप्त गर्न सक्ने उत्तम फलहरूको लक्षण व्यञ्जनलाई प्रतिबिम्बित गर्नको निमित्त उहाँ शाक्यमुनि बुद्धले वज्रपाणी बोधिसत्वलाई विस्तृत कुरालाई समेटेर दिएका धर्म देशनाहरू नै नाम संगीति हुन्। त्यसकारणले वज्रपाणी जस्तो यक्षे राक्षसलाई ज्ञान दिएर मान्छे मारेर नखाने गरेर चेतना जगाएको मात्र होइन, त्यति मात्र नभइकन बुद्ध शासनलाई स्थिर गर्नको निमित्त, बुद्ध शासनको रक्षाको निमित्त निरन्तर रक्षार्थ खटिने प्रण समेत गराएको थियो। अब यो गर भन्दैमा गर्ने त पक्कै होइन। जसरी यो महारूपो महाकायो महावर्णे महावपु महानाम महादारो महाविपुल मण्डल, यसले हामीलाई अर्को ज्ञान के ज्ञान पनि दिन्छ भन्दाखेरि अंगुलीमालको ज्ञान पनि यसले दिन्छ। अंगुलीमालको गुरुले अंगुलीमालका साथीहरूको
द्वेष चारित्रिक भावनाले गर्दाखेरि अहिंसकको रूपमा गुरुको कुलमा रहेर शिक्षा प्राप्त गरिरहेको अहिंसक नामको व्यक्ति बालक तीक्ष्ण बुद्धि भएको कारणले सधैँभरि पहिला हुन्थ्यो। सधैँभरि पहिला हुने र सबै काममा सघाउने हुँदाखेरि गुरुआमालाई पनि अहिंसक एकदम उसको गुण, उसको चरित्र, उसको ज्ञानलाई महत्त्व दिएर उत्प्रेरित गर्नको निमित्त मन पराउँछ। तर यही कुरा अहिंसकको लागि दुर्गुण साबित भइदियो। कारण के भन्दाखेरि अहिंसकका साथीहरू द्वेषपूर्ण भावनामा उत्रे, जसको पारखी अहिंसकका गुरु हुन सकेन। गुरुले पनि त्यो बेलामा के बिरायो भन्दाखेरि अहिंसकका साथीहरूले गुरुआमाले दाउराको भारी बोकेर थकान अवस्थामा आएको अहिंसकलाई देखेपछि दाउराको भारी बिसाएर थाकिरहेको अवस्थामा अहिंसकको शिर गुरुआमाको आफ्नो चाहिँ काखमा राख्न लगाएर सुमसुमिरहेको थियो, दुर्बल भएको र एकदम थकान मेटाउनको निमित्त। त्यसैलाई फाइदा उठाएर अहिंसकका साथीहरूले अहिंसकको गुरुलाई, ल हेर्नुहोस् त गुरु, अहिले त गुरुआमाको काखमा समेत शिर राखेर यो मोह रागमा फसेछ, गुरुआमा पनि मोह रागमा फसिसक्यो भनेर द्वेषारोपण गरेर प्रतिबिम्बित गरिदिए। त्यो बेलामा अहिंसकको गुरुभित्र पनि गुरुको ज्ञान छ, गुरुको बुद्धि छ, तर गुरुले विवेक प्रयोग गर्न सकेन, वास्तविकता के हो भनेर बुझ्न सकेन र एउटा महाराग, महाद्वेष, महामोहको भावना गुरुमा पनि जाग्यो र अहिंसकलाई जुन चाहिँ पढाएर परीक्षा लिने बेलामा गुरु दक्षिणाको स्वरूपमा मलाई 1000 जना मान्छेको बुढी औँला काटेर माला उनेर गुरु दक्षिणा चढाउन ल्याउनु भनेर द्वेषपूर्ण आदेश दिए, रिसपूर्ण आदेश दिए। जुन द्वेषपूर्ण आदेश र रिसपूर्ण आदेशले गर्दाखेरि अहिंसक के बन्यो भन्दाखेरि हिंसक अङ्गुली माल बने। किन भन्दाखेरि कसैले आफ्नो बुढी औँला काटेर त दिँदैन, काट्न दिँदैन, मान्छे मार्दै बुढी औँला काट्दै गयो। त्यस्तो अहिंसकलाई बुद्धले बसमा ल्याए। अहिंसक आयो भनेपछि सहर बजार गाउँ सबै नै शून्य चाहिँ हुन्थ्यो, घर घरमा लुकेर चुकुल लगाएर बस्थ्यो। यस्तो अवस्थामा बुद्धलाई अहिंसकले भेट्टाएछ र बुद्धलाई लखेट्दै लग्यो। तर बुद्ध आफ्नै स्थिर भावमा आफ्नो संक्रमण यात्रामा रहिरहे। अहिंसकले मदेखि डराएनौ भनेर भने बुद्धले सुन्या नसुनै गरिदिनु भयो र अहिंसकले अगाडि गएर किन चाहिँ तिमी नभागेको, तिमी को हो, देवता हो कि दैत्य हो कि को हो भनेर सोध्यो। यस्तो अवस्थामा बुद्धले तिमीले मलाई लखेटेकै छैन, म किन भाग्नु, म देवता पनि होइन, दैत्य पनि होइन, म तिमी जस्तै एउटा साधारण मानव हो भनेर भने। होइन होला, तिमी त चाहिँ यस्तो मदेखि यस्तो मैले मान्छे मार्छ भनेर नडराउने भनेर भनेपछि होइन, तिमीले मलाई मार्छु भनेकै छैन,
हैन। अब भने मैले तिमीलाई मारेर तिम्रो औँला बुढी औँला लिन्छु। 979 जनाको लिइसकेँ, तिम्रो बुढी औँला लिएपछि मैले गुरु दक्षिणा चढाउनको निमित्त पूर्ण हुन्छ, मैले गुरुबाट प्राप्त गरेको ज्ञानको दक्षिणा पूरा गर्न पाउँछु भनेर भने। अनि बुद्धले सहजै रूपमा हुन्छ, मलाई मार्नै पर्दैन, तिमीले मेरो बुढी औँला काटेर लिन सक्नुहुन्छ, तर मेरो दुईटा कुरा तिमीले सुनिलिनुपर्छ, त्यसलाई पूरा गर्नुपर्छ। अहिंसक त मान्छे नमारिकन बुढी औँला काट्न पाउने भएपछि खुसीले गदगद भएर ल छोड, तुरुन्तै छोड, म त्यो पूरा गर्छु भनेर भने। बुद्धले के भन्नुभयो भन्दाखेरि, जानु त त्यो रुखको हाँगा काटेर ल्याउनु भनेर भने। अब मान्छे मारेर औँला काट्ने अहिंसक, यो चाहिँ अहिंसकबाट हिंसक बनेको अङ्गुलीमाललाई रुखको हाँगा काट्न त कुनै ठुलो कुरा भएन। पन्नासाथ दौडेर गएर रुखको हाँगा काटेर ल्याउनु भयो र अनि बुद्धलाई दिन खोजे। बुद्धले त्यो मलाई लिनको लागि भनेको होइन, मैले एउटा आफ्नो कुरा पूरा गरेँ, तिमीले पनि पूरा गरे, अब दोस्रो कुरा तिमीले गर भने। के तुरुन्त भनिहाल्नु, म त्यो पनि पूरा गर्छु भने। त्यसो भन्दाखेरि अनि बुद्धले अहिंसकलाई, यो चाहिँ हिंसक बनिसकेको अहिंसक अङ्गुलीमाललाई के भन्यो, अब त्यो तिमीले काटेर ल्याएको रुखको हाँगा यथास्थितिमा त्यही जोडिदेऊ त, राखिदेऊ त भनेर भने। अङ्गुलीमाल त छसङ्ग भए र भन्यो चाहिँ नि, काटिसकेको कुरा त्यो कसरी जोड्न सकिन्छ, जोडिँदैन भनेर भने। त्यो बेला बुद्धले भने, हो तिमीले जतिजना मान्छेहरू मारे उनीहरूको पनि ज्यान त्यस्तै हो, र यदि कुनै पनि कुरा बनाउन सक्दैन, त्यस्तै बनाउन सक्दैन, त्यस्तै कायम गर्न सक्दैन भने त्यसलाई हरण गर्नु, काट्नु, मार्नु पनि यो अनुचित हो। जसले तिमीलाई यो चाहिँ औँला, बुढी औँलाको माला ल्याऊ भनेर भन्यो, त्यो जोसुकै भए पनि उहाँको एउटा विवेकशीलतामा कमी हो। गुरु पक्कै होलान्, विद्वान पक्कै थिए होलान्, तर विवेकशील भएन। त्यस कारणले विवेक हराएर कहिले पनि हामीले सुख प्राप्ति गर्न सक्दैन। के तिमीलाई त्यतिका मान्छे मारेकोमा दुःख लाग्दैन? तिम्रो परिवारलाई दुःख लागेन होला भनेर बुद्धले भन्नासाथ हिंसक बनेको अङ्गुलीमालले आफूले मान्छे मार्ने गरेको, औँला काट्ने गरेको हतियारलाई भैमा राखेर बुद्धको शरणमा गए। बुद्ध मलाई शरण दियो, मलाई क्षमा गरिदियो भनेर। त्यस कारणले यो महामोह भन्ने कुरा अति भयङ्कर हुने गर्दछ। महाराग भनेको भयङ्कर हुने गर्दछ। यो सबै अविवेकीको प्रदर्शन हो। र अहिले पनि म विश्वविद्यालयमा काम गर्छु, यहाँहरूलाई थाहा नै छ। र मैले विश्वविद्यालयमा काम गर्दाखेरि प्रत्यक्ष रूपमा साक्षात्कार हुने बेलामा विद्वान वर्गसँग यही कुरा भन्ने गर्छु, अनुरोध गर्ने गर्दछु। कसैबाट सिकेपछि ज्ञान प्राप्त हुन्छ। त्यो प्राप्त भएको ज्ञानले विद्वान पनि बन्न सकिन्छ र बन्ने गर्छन्। 20औं वर्षसम्म प्राध्यापन गरिसकेपछि अनि विद्यार्थीहरूलाई कहिलेकाहीँ भनेको यदाकदा सुन्ने गर्छौँ, यो मैले पढ्दाखेरिको नोटले तिमीहरूलाई पढाइराखेको छु भनेपछि उहाँ विद्वान। अब आफै मूल्याङ्कन गर्नुहोस्। समय सापेक्ष पढाउनु पर्ने विषयमा
उहाँले 20 वर्ष अगाडि पढेका कुराहरूको नोटबाट पढाउँछु भनेर भनेपछि त्यो कतिको जायज छ, कतिको विवेकपूर्ण ढङ्गले पढाएको छ। बौद्ध अध्यापनमा पनि दान भनेको दिशा पिसाब गरी जस्तो दान गर्नुपर्छ भनेर पढाउँदाखेरि विद्वान पक्कै छ, बुद्धिमान पनि छ ज्ञान प्राप्त गरेकोले, तर उहाँको विवेकशीलता दान भन्ने कुरा के हो भनेर बुझ्न नसकेको महसुस हुने गर्दछ। कसैले कुनै प्रश्न सोध्यो भने छट्केर यो पढाउने बेला सोध्नु हुँदैन भन्ने थाहा छैन, पढाउन सकेपछि सोध भनेर छड्किने बानी भएका अध्यापकहरू पनि नभेटिएका होइनन्। तसर्थ यदि पढाएको बेलामा नै नबुझेको कुरा सोध्न पाए भने कहिले नबिर्सिने गरेर त्यो चाहिँ आफूले पढ्न सकिन्छ, पढाउन सकिन्छ भन्ने कुरा पनि विवेक नभएको अध्यापकलाई के भन्ने। नेपालीमा जो खस नेपाली भाषी होइन, जस्तो कि म नेवार पढेँ, नेवा पढेँ, मैले बोल्दाखेरि नारीलाई कहिलेकाहीँ मेरो जिब्रोको गडबडीले गर्दाखेरि मेरो मातृभाषा आउँछ र महिला भन्न पुग्छौँ। महिला भनेपछि ती विद्वानहरूले के भन्नुहुन्छ, महिला भनेको त फोहोर हो नि, कहाँ नारीलाई महिला भनेर भन्यो भनेर भन्छ। तर मैले धेरै नेपाली पढाउने गुरुहरूले बोल्ने बेलामा महिला पुरुष भनेर बोलेको धेरै सुनेको छु। यो क्षम्य नै भयो। त्यसकारणले के भन्दाखेरि यो महाराग महाद्वेष भन्ने कुरालाई हामीले अन्त गर्नको निमित्त हामीमा एउटा महारूप हुनुपर्छ। हाम्रो यो चाहिँ बुद्धिमत्तापूर्ण ज्ञानले अरूलाई क्षमा गर्न सक्ने हामीमा गुण हुनुपर्छ। हाम्रो शरीर महाकाय त्यो वास्तवमा शरीर होइन, यो भनेको विश्व ब्रह्माण्ड हो। त्यो विश्व ब्रह्माण्डलाई बुझेर हामी अगाडि बढ्ने प्रयासमा हुनुपर्दछ। यो भनेको नै महाबर्ने अर्थात् हाम्रो र हामीले प्राप्त गरेको ज्ञानलाई हामीले विवेकशील ढङ्गले अरूलाई उत्तम ज्ञान दिएको थार्दछ र महाबपु महानाम महाडर महाविपुल मण्डल भनेको यही हो। समग्रमा यो ब्रह्माण्डमा हामीले आफू भलो त जगत भलो होइन, जगत भलो त आफू भलो भन्ने भावनाका साथ अगाडि बढ्ने प्रयासमा हामी हुनुपर्दछ। यो प्रयासले नै बुद्ध धर्मको चतु ब्रह्म विहारमा हामी अभ्यस्त भएको महसुस हुने गर्दछ। त्यो भनेको हामी त्यो अवस्थामा मैत्री भावमा पुगेको, करुणा भाव जागेको, मुदिता भावमा परेर आफू र अरूमा भिन्नता नदेखिएको र त्यसैको कारणले हामीले अरूको भलो होस् भन्ने अपेक्षाका साथ आफूले आफैलाई उपेक्षा गरेर मलाई भन्दा अरूलाई आवश्यक छ, मैले खान नपाए एक छाक खान नपाए पनि त्यो कटौती गरेर म अरूलाई दिन्छु। मेरो धेरै लुगाहरू छन्, त्यसमध्ये मलाई मनपर्ने लुगा नै म अरूलाई दान गर्छु भनेर यसरी त्याग भावना सृजना गर्ने बानी हामीले यो महाविपुल महामण्डलमा प्रकट गर्न सक्यो भने त्यही नै बुद्धको गुण हुनेछ भन्ने आजको यस 6औं पंक्तिको वज्रधातु मण्डल 4थो परिवर्तको व्याख्या विश्लेषणलाई यही टुङ्ग्याउन चाहन्छु। आदरणीय कल्याण मित्रहरू, पक्कै पनि यहाँहरूले
अंग्रेजी भाषामा पनि हेरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु र यहाँहरूलाई लागेका जिज्ञासाहरू तपाईले मेसेन्जरमा लेखेर मलाई सोध्न सक्नुहुन्छ भन्दै म नेपाली भाषाबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्। My dear Dhamma friends and followers, just now I have completed elaborately, very slowly describing about the 5th and 6th paragraphs of Vajradhatu Mandala, the 4th chapter of Nama Sangiti. Till yesterday, I have described you the 4th chapter, 4th paragraph. Today, I have described in Nepali the 5th and the 6th chapter, the 6 paragraphs. In the 5th and the 6th paragraphs, it is mentioned that as a recited verse of Nama Sangiti, Maha Maha Mahaloba Sarvaloba Nisudana Mahakamo Mahasankhya Mahamoho Maharati. Maharupo Mahakayo Mahabarno Mahabapu Mahanama Mahadaro Mahabipula Mandala. When we recite Maha, Maha means the big circle, the big expectation, the greater circle, the greater and more gatherings. Anyway, Maha means more and more to give, more and more to acquire. In this way, Maha means the great, very big, the very big dimension of activities. When we say Maha, for easiness of dialect recitation, melodious sound, the word Moho is turned to Maha. Moha means to have, lust, lobha, and rati means the bad nature of seeing to others, sexual conduction. Sankhya, to get happy life. Kamu, the same, to acquire the clinch. Rupa, the physical nature of something, maybe the man or maybe the environment, maybe the physical goods. And kayo, kaye, kaya means the body. When we say Mahakaya, the physical body in very big size, maybe that physical body of human beings or the iconographs or the statue, just like the statue of Vajrabira Mahakala at Turikal. That's greater size, more than human life size. Mahabarno, to express the qualitative expression to teach others. When we do the betterment for the others, at a time when that giving or supporting to others reflects very cheerful face in
those persons who have actually needed because of getting support from you, you will be very happy and pleasant. That's why at a time we could not express his joys or feelings. That's very much greater joy he will acquire. And Mahanama means when we saw some person whom are each and every time supporting and giving donation and giving supports to others for the needy people, when we see that person, oh, he's like a God. Every time, each and every time, he used to support the poor people, the needy people. That is greater achievement what he had done. That's the ritual of his contributions. In easy word, in English we say name and fame. Name and fame means Mahanamo, Mahabalo. Having the name and fame, it gives reflection to others to achieve and to go on the right path. That is called Mahabalo and Mahadaro. Because of achievements reflection to other people, he also encouraged to do same good right path way to contribute others. It is called Mahavipula. In this way, the circle will be greater and greater. It will continuously flourish in the environment. It is called the Mahamandala. So, because of these 5th and 6th paragraphs of Vajradhatu Mandala of 4th chapter Nama Sangiti, it gives knowledge us to have open knowledge for the benefit of others. Yesterday I have given you the example about the government contribution for PCR test positive peoples. At first in Nepal government contributed 3 lakhs rupees if the person are suffering and his PCR test report is in positive. But it is quitted nowadays. There is no money contribution from the government you will get. It is happened because yesterday I have given you the example of 5 members family. When the first member received 3 lakh rupees submitting PCR test positive report to the government, but that's the false report he presented to the government and taken 3 lakh rupees. To get 3 lakh rupees from the government, he had given under table money to the technician who writes the report. At the time he was very pleasant, very happy. But within the few days later, his whole family was suffering from the coronavirus. All the persons PCR test report is seen in positive. At a time he could not get single rupee from the government.
getting 3 lakh rupee earlier, it is not longer happy and make pleasant to him, because in reality when he got suffering, he could not get single rupee when he needed. So when we are in loss, hatred and greediness, the clinch attachment makes negative result to him. So for this, I want to give you the examples during the period of Sakyamuni Buddha. You know that Angulimala, who used to kill the man, kill the humans and cut the thumbs and garland, make garland to serve that human thumbs garland to his teacher. It is happened Angulimal used to kill to collect the thumb to own the to make the garland to serve for his guru, teacher. Because Angulimal's teacher ordered to Angulimal for the remuneration, reward of his teaching to Angulimal to bring the garland of 1,000 thumbs of 1,000 man's garland. Because of his hatred, as Angulimal in prayer, he was a ahinsaka. Ahinsaka who doesn't do the practice of killing others. Because of Guru's misguided direction, the person with name and the person with very far from killing others turn to the killer to collect the thumb. Angulimal's teacher, Guru, definitely he is a wise man. He is a scholar too. But he lost his mindful action. When Angulimal's teacher had seen Angulimal before being Angulimal at the time Ahinsaka, Ahinsaka's head on the lap of Guru Ama, and the other friends of Ahinsaka misleads the Angulimal's teacher. That's why, to get revenge with Ahinsaka, he ordered with hatred, with jealous, with his misbehaved of his mind to collect 1,000 man's thumb. And Angulimal also surrendered to his Guru. What his Guru ordered, he do without delaying and without thinking. The order of Guru is right or wrong. So we must think the thoughts are
most important. Sometimes when we see with our bare eye, that may be the false. That may false because of having no common sense, because of misinterpreted by other peoples. So each and every time when we do the practice according to the Buddha and Buddhism, we must think carefully, we must do the actions with memorizing whether that is correct or wrong. Because of small order, misleaded direction given by the Ahimsa Guru, Ahimsa turned to the killer. And after collected by the Angulimala, 999 people's thumbs, he cited in front of him the Buddha. And he chased to the Buddha, but he could not meet the Buddha. At that time, he was very fragile, and he shouted, "Who are you? Aren't you afraid from me? I am the killer to collect the thumbs." In this way, he shouted. Buddha neglected his voice of shouting. He ran and stopped in front of Buddha, and he provoked his old actions, and he told, "You are the last person. If I collect your thumbs, I could fulfill my teacher's interest of garland as Guru Dachana, the teacher's remuneration reward." Then Buddha easily taken Angulimal's vision. "You don't have to kill me. You have not to kill me. You can collect my thumbs if you need. But you must obey my two order or questions, requirements." Then Angulimal says, "Say immediately, I will fulfill that." Then Buddha very slowly ordered, "Please go and bring a branch of that tree to me." Angulimal, who had killed 999 humans, it is very easy to cut up the branch of tree for him. He ran to the tree and cut the branch of the tree and brought, and he supposed to give that branch of tree which he cut to give to the Buddha. At that time, "Stop! It is not for me," Buddha said. Then what to do? The second things you have to do. Then again Angulimal said that, "Say immediately, I will do that also." Then Buddha ordered very simply to Angulimal that, "Please, let that branch of tree which you had cut, please rejoin at the same place as in same condition before you had cut." Then Angulimal is very in thinking, thoughtfully he
think that it's impossible. Then he said to Buddha, it is impossible to join this branch of tree when I had got in the same condition before. Then Buddha with a smile, so a simple thing if you could not do to rejoin the branch of tree, then how you will get? And you thought to kill the others. You had killed 999 people. It is not your duty, it is not right action you have done. Because of like this directions, teachingful and thoughtful knowledge given by Buddha to Angulimal, instantly he had thrown his weapons on the floor, ground, and he surrendered to Buddha. I have eyes because of misleading direction given by my teacher. I 100% respected to the teacher because of blind faith of me. I am in the wrong track. Please give me surrender to you in your Bhikkhu Sangha. Then immediately, no, it is not your weakness. It is the weakness of the past life. It is the weakness of the past life of you and your guru as well. So, each and every time when we do the practice, when we do the actions and the reactions, we must read that carefully, we must see very carefully, and then after we must try to understand what the actual reality of that. Then only we have to move in the actions. So, the Angulimala surrendered and turned to Buddha's Sangha member after Buddhist ordination given by Sakyamuni Buddha. In the same way, this Nama Sangiti, the complete text of recitation, belongs to Vajrapani Ghosh, who had requested to Buddha with confession what he killed more and more people in earlier. He joined the Buddha Sasana, Buddha rule, and Buddha Bhikkhu Sangha. Not only he turned to the Bodhisattva, he always being a safeguard for to protect and preserve the Buddha and Buddhism, Buddha and Buddhist sites. It is the dedicated commitment of Vajrapani because of having knowledge given by Buddha to Vajrapani Ghosh. Vajrapani Ghosh turned to the Vajrapani Lokeshwara, and he used to give support to others, and at the time, at the end, is acted, is turned to the safeguard to protect the Buddha, Buddhism and Buddhist sites. It is his rightful actions and dedicated commitment towards the Buddhism. So, the 6th paragraph of Vajradhatu Mandala teaches us how to
react, how to go in right path, to be a right person, right learner, right listener, right practitioner in the Buddhism and Buddhism. So nowadays also in school and colleges, when you have got teachings from your teachers and the professors, please be aware they mislead you. When you got your teachings from your gurus, your teachers, please do the judgment with your thoughtful action, with mind only. Do not surrender 100% towards the Guru because of his weakness. He may the teacher may, the professor may mislead teachings to you. I have seen a lot. If you respect 100% to your teacher, whatever he had teaches to you, you obeyed, you may turn to in miss path, just like the Angulimal, because I have seen the persons, the offerings, dana, teaches by the teacher. We must give offerings just like discharge our stool and urine by the human beings. He is a Buddhist scholar, but he teaches offerings meaning like this in wrong way. And the teacher, without having the base, when they teach, the baseless teaching will be just the surfacing isles on the water. It is happened because nowadays, whatever you have discipline, academic discipline in master's level, but you can do your Doctor of Philosophy, PhD degree, practices, and you can acquire in the PhD degree in Buddhism. So it may mislead them that they are fully educated in the Buddhism, and when they teach with baseless ground of the Buddhism, their teachings may be in misguided areas. So each and every time, Nama Samhita tells us that loss, hatred, and the greediness we must apart from our life. We must follow the path of Chatu Brahma Vihara, Maitri, Karuna, Mudita, and Upeksha. Maitri, to have the friendship, friendly friendship to all. Karuna, having the friendship, dhamma friends to all, we must compassionate. We must get sufferings of others. We must get problems of others to eliminate their problems, sufferings, and diseases. It is possible when we can feel all are my dhamma friends. So the others' problem, others'
sufferings is my sufferings, so I have to help to them. It creates the joyfulness in our life. The joyfulness in our life means when we support to others, when we offer to others, and by offering to others, when they get the offerings, the support, they feel very easy in their life. At that time, they will be very pleasant and happy. Seeing their happy life and pleasant life, the donator, you also feels very joyful in your mind. That's called the joyful, joys, the mudita in Buddhist language. So each and every time when we do the practices, we must think to whom we have to serve what. Just like this pandemic period of time, because of lockdown, the persons who used to earn daily and fulfill their needs, they are aparted. They could not earn money. They are starving at a time. The social activists, the donors, help to them by offering food packets for dinner, lunch of them. At a time, the receivers expected that with a beautiful packet, there will be the good food with meat. But because of their expectation, they could not get food with meat. And after the distributor, the donator, the offerers pass away from that place, they had thrown that food packets in the dustbins. They did not eat. It makes there is no value of offering them to cure their starving. So the donors also think that when I do the donations, I offer them, that must be useful for the receivers. If the person receiving their needs are not fulfilled, they will throw like that. So my dear Dharma friends and the followings, in this way, the Nama Sangiti is very deep knowledge of Buddhism, which is most important in our life for survive. Survival is the fittest, is not applied in everywhere. To survive others, to give support to others means we must secure life, we must benefit to others by thoughtful actions in our way of life. So in this way, I want to close the 5th and 6th paragraph of Vajradhatu Mandala today. I will continue it tomorrow as well, the Vajradhatu Mandal, the other paragraphs elaborately. Thank you very much. I think it is little late. Still you are observing, you are viewing my live cast from Facebook, Rajendra Man Vajracharya. Definitely you have shared it to your friends and family. Have a nice day and have a good night with sound sleep. Thank you very much. See you again tomorrow. Please be stay tomorrow as well with me. Thank you very much. Bhavatu Sarva Mangalam.